मेला 2079 को आज तेस्रो दिन यानि कि समापन को दिन को म अध्यक्षता को आसन ग्रहण गर्नको लागि म यसै वर्ष महोत्सव तथा माघे औँसी मेला का अध्यक्ष आदरणीय दाजु बुद्धिराम चौधरी ज्यूलाई म अध्यक्षता को आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय दर्शक महानुभावहरु, म अगाडि उद्घोष गरिसकेको छु, हामीले प्रमुख अतिथि को रूप में हाम्रै सैना मैना नगरपालिका का नगर प्रमुख आदरणीय फणीन्द्र प्रसाद शर्मालाई हामीले आमन्त्रण गरेका छौं। वहाँ को आगमन हुँदैछ, वहाँ को आगमन सँगै म प्रमुख अतिथि को आसन ग्रहणलाई म जोडे नै छु। भन्दै अब अतिथि को आसन ग्रहण गर्नको लागि यहाँ नेकपा माओवादी केन्द्र का प्रतिनिधि म दीपक, नेकपा माओवादी केन्द्र का नगर सचिव दीपक भंडारी ज्यूलाई म मञ्चमा अतिथि को आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर म यहाँ देखिरहेछु दुधराज से रेड क्रस उपशाखा का अध्यक्ष आदरणीय रिम बहादुर श्रेष्ठ सरलाई म पनि म मञ्चमा अतिथि को आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर निवर्तमान हाम्रो वडा सदस्य आदरणीय समाजसेवी देवनारायण ढकाल ज्यूलाई पनि म मञ्चमा अतिथि को आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर समाजसेवी गम्भीर थारूलाई पनि म मञ्चमा अतिथि को आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर होटल तथा रेस्टुरेन्ट व्यवसाय को केन्द्रीय उपाध्यक्ष आदरणीय मोदनाथ बेलवासे दाजुलाई पनि म अतिथि को आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर दाजु कृष्ण गौतम जीलाई पनि म अतिथि को आसन ग्रहण गर्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु। आदरणीय दर्शक महानुभावहरु, अब हामी समक्ष एउटा अर्को हाम्रो दुधराज से देवीस्थान खानेपानी का निवर्तमान कोषाध्यक्ष ज्यूलाई पनि म अतिथि को आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय दर्शक महानुभावहरु, हामी समक्ष यो बड़का नाच भन्ने मयूर नाच सैना महिना 11 को संपूर्ण टोली हम यहाँ देखना सकता। मयूर नाच को प्रस्तुति आज बेजोड़ रूप में हमी यहाँ समक्ष प्रस्तुत करना चाहिए। हेलो, दशहर चला ला पाती सहारे ठाड़ी, दशहर चला ला पाती सहारे ठाड़ी, बेटी दशा भी सा ठाड़ी रे कुदारिया, बेटी दशा भी सा ठाड़ी रे कुदारिया। रे करैला
चली रे करला दा है बाबा तब हरवा चली रे करला दा है बाबा तब हरवा चली रे करला दा है बाबा तब हरवा चली रे बाबा रे बोलानी मुरुगावा मन ढारू बाबा रे बोलानी मुरुगावा मन ढारू बाबा रे बोलानी मुरुगावा बाबा तब हरवा चले रे करला दा है बाबा तब हरवा चले रे करला दा है आदर दर्शक मान बाबरू हम अतिथि को आगमन यहाँ अब म विशिष्ट अतिथि को रूप में आसन ग्रहण करना को लगी दलित पत्रकार संघ का केन्द्रीय अध्यक्ष संविधान सभा सदस्य एवं नेकपा माओवादी केन्द्र का केन्द्रीय सदस्य माननीय विनोद पहाड़ी जीवलाई म विशिष्ट अतिथि को रूप में आसन ग्रहण करना को लगी म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गर्नको लागि म मानव अधिकार तथा शान्ति समाजका निवर्तमान केन्द्रीय अध्यक्ष आदरणीय गोविन्द खनाल ज्यूलाई म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर नेपाल पत्रकार महासंघका केन्द्रीय महासंघका पूर्व केन्द्रीय सदस्य तथा राज्य टेलिभिजनका कार्यकारी निर्देशक विष्णु भूषाल ज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर राज्य टेलिभिजनका पत्रकार विमल पुरी ज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रो सैन्यमणि नगरपालिका वार्ड नम्बर 6 का वडाध्यक्ष आदरणीय गोपाल पोखरेल ज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म जनकल्याण माविका प्रधान अध्यापक आदरणीय अर्जुन प्रसाद पोखरेल सरलाई म मञ्चमा अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिको रूपमा म राष्ट्रिय माविका प्रधान अध्यापक ओम प्रकाश पाण्डे सरलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। लक्ष्मी चौधरीलाई स्वागत मन्तव्य व्यक्त गर्न भन्दै सम्पूर्ण दर्शक महानुभावहरू एवं अतिथि ज्यूलाई आफ्नो शब्दद्वारा शुभकामना स्वागत मन्तव्य व्यक्त गर्नको लागि म हार्दिक आग्रह गर्दै म मञ्चासीन सभाध्यक्ष एवं प्रमुख अतिथिलाई फेटा गुथेर सहयोग गर्नको लागि म दुलबहादुर थारू ज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। हाम्रो संस्कृति हाम्रो पहिचान संस्कृति जगर्न गर्ने हाम्रो अभियान भन्ने मूल नाराको साथ 112 वर्ष महोत्सव तथा माघे औँसी मेलाका अध्यक्षज्यू प्रमुख अतिथि सैनामैना नगरपालिकाका प्रमुख अतिथि सरदय हरेन्द्र शर्माज्यू विशिष्ट अतिथिहरू प्रमुख मञ्चमा आसीन अतिथिज्यूहरू पत्रकार मित्रहरू सुरक्षा कर्मीज्यूहरू यस महोत्सवलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि उपस्थित व्यवसाय मित्रहरू कलाकार र सब दर्शक महानुभावहरू आज हाम्रो तेस्रो दिन समापन कार्यक्रममा उपस्थित सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई
महानुभावहरुलाई यस आयोजकको तर्फबाट आयोजकको तर्फबाट र म लक्ष्मी चौधरीको तर्फबाट हार्दिक स्वागत गर्दछु। सम्पूर्ण मञ्चासीन अतिथिगण लगायत सम्पूर्ण हाम्रो यस मेलामा पालु हुने सम्पूर्ण दर्शकहरुलाई स्वागत गरेर गइसक्नु भएको छ। सभ्य र भव्य रूपमा हाम्रो यस कलशमा बत्ती बालेर समुद्घाटन गरिदिनको लागि आजका हाम्रो सैना मैना नगरपालिकाका नगर प्रमुख आदरणीय फणीन्द्र प्रसाद शर्माज्यूलाई म कलशमा बत्ती बालेर आज यस मेलाको तेस्रो दिनको समुद्घाटन गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर सहयोग गर्नको लागि म सभाध्यक्ष लगायत अन्य विशिष्ट अतिथि अतिथिजीहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। कृपया दर्शक महानुभावहरू एकचोटि जोरदार तालीले हाम्रो यस वर्ष महोत्सव तथा माघे औँसी मेला सफल भएको एवं यो तेस्रो दिनको समुद्घाटन भइरहेको जानकारी एकचोटि जोरदार तालीले म गरिदिनको लागि पनि म सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। म पूर्व उद्घोष गरेअनुसार दिव्या पोखरेल टिमको नृत्य यहाँ समक्ष प्रस्तुत हामी गर्नेछौँ। मैले पूर्व उद्घोष गरिरहेछु गरेको छु त्यस्तै यसै गरी आज यस तेस्रो दिन Hey, hey, hey.
एकचोटि हिँडेको प्रतिभाको लागि जोरदार ताली बजाउन पनि म सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक आग्रह गर्दै नेकपा सी का जिल्ला सल्लाहकार रविलाल नेउपाने ज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर थाकसा रूपन्देही थारू महिला सभाकोष अध्यक्ष सभाकोषाध्यक्ष पुष्प कुमारी चौधरीले पनि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दै म पूर्व उद्घोष गरे अनुसार यहाँ समक्ष हामीले अब प्रस्तुत गर्दैछौँ। अगाडि हामीले यहाँ सामु देखाइसकेको बड्का नाच अर्थात् मयूर नाच थारू संस्कृतिसँग सम्बन्धित अत्यन्त लोपन्मुख नृत्य बड्का नाच Thank you.
Thank you.
मन्तव्य व्यक्त गर्दिनको लागि म जनकल्याण माविका प्रधानाध्यापक आदरणीय अर्जुन प्रसाद पोखरेल सरलाई म हार्दिक आमन्त्रण गर्दछु। एक सय बाह्रौँ वर्षा महोत्सव तथा माघे औँसी मेलाका श्रद्धेय अध्यक्ष महोदय, यो मेलाका प्रमुख अतिथिज्यू र मेलाका विशिष्ट अतिथिज्यू, मञ्चमा उपस्थित हुनुभएका मेलासँग सम्बन्धित विभिन्न पदाधिकारीज्यूहरू, सैनिमैना नगरपालिका वडा नम्बर 6 का आदरणीय वडा अध्यक्षज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, प्रमुखज्यूहरू, विद्यालयका प्रधानाध्यापक तथा अन्य सङ्घ संस्थाका प्रमुखज्यूहरू, उपस्थित हुनुभएका विभिन्न महानुभावहरू, आदरणीय सम्पूर्ण महानुभावहरू र सम्पूर्ण खेल प्रेमी, पत्रकार, सुरक्षाकर्मी, विद्यार्थी सबैमा म यो मेलाको आयोजकले आफ्ना मन्तव्य राख्नको लागि जुन अवसर दिनुभयो यसको लागि म हार्दिक धन्यवाद प्रदान गर्दछु। र सैनमैना नगरपालिकाको एउटा गौरवको रूपमा यो सांस्कृतिक पक्षलाई, आफ्ना मूल्य र मान्यताहरूलाई संवर्धन र संरक्षण गर्ने अभिप्रायले लामो समयदेखिबाट यस स्थानमा हुँदै आइरहेको यो मेलाको पूर्ण सफलताको म कामना गर्दछु। र यो मेलाको आज तेस्रो दिन अर्थात् समापनको दिन र मेलासँग सम्बन्धित विभिन्न जाति समुदाय र मेलामा आउनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म यो एउटा सन्देशमूलक मेलाले दिन खोजेको एउटा महत्त्वपूर्ण सन्देश र जानकारीको लागि म यहाँहरूलाई
यो खुशी व्यक्त गर्न चाहन्छु। जनकल्याण माध्यमिक विद्यालयको प्रधानाध्यापकको हैसियतले पनि हामीले लागे पुगेसम्म सहयोग गरिरहेका छौँ र आगामी दिनहरूमा पनि यो मेलालाई अझै बढी सशक्त रूपमा र प्रभावकारी रूपमा अगाडि बढाउनको लागि विद्यालयको सहयोग रहिरहनेछ भन्दै यो मेलाको पूर्ण सफलताको कामना गर्दै मैले आफ्नो शुभकामना मन्तव्य अन्त्य गर्दछु। हस्, धन्यवाद, नमस्कार। धन्यवाद छ आदरणीय सरलाई शुभकामना मन्तव्यको लागि। अब म अतिथिको आसन ग्रहण गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका नगर अध्यक्ष राजबहादुर छेत्रीज्यूलाई म मञ्चमा अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक आग्रह गर्दछु। बिजगपुरको झुमडा टोलीलाई आफ्नो झुमडा प्रस्तुत गर्नको लागि म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। बिजगपुर झुमडा नृत्यका कलाकारज्यूहरू छिटोभन्दा छिटो मञ्चमा आई आफ्नो झुमडा नृत्य प्रस्तुत गरिदिनको लागि म हार्दिक आग्रह गर्दछु। कल्चरल फेसन सो, सांस्कृतिक फेसन सो, मलाई लाग्छ यो क्षेत्रमै यस्तो खालको कार्यक्रम भएको छैन। आज यस वर्ष महोत्सव माघी औँसी मेलाले त्यो अवसर पाएको छ। हामी समक्ष त्यो उक्त कल्चरल फेसन सो गरिदिनको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु एलिना चौधरीको ग्रुपलाई। कृपया छिटोभन्दा छिटो आफ्नो सांस्कृतिक अर्थात् कल्चरल फेसन सोको लागि तयारी अवस्थामा यस स्टेजमा आउनको लागि म हार्दिक आग्रह गर्दछु। साथै शङ्करपुरको झुमडा
नृत्य को टोली एकदम तम तैयार अवस्था में रहना को लगी हार्दिक आग्रह गर्दछु। धन्यवाद सचिव जी। 112 भाड़छ महोत्सव के सभापति बुद्धिराम चौधरी जी 8 नंबर वाड़ा के वाड़ा अध्यक्ष है। प्रमुख अतिथि नगर के सैना मैना नगर के प्रमुख फणेन्द्र प्रसाद शर्मा जी, विशिष्ट अतिथि लोग और बाकी जितना भर यहाँ मेला में महोत्सव में जुटल गईला आयल गईला सबके हमार व्यक्तिगत दुल बहादुर के तरफ से और थारू कल्याणकारी सैना मैना तरफ से ढेर ढेर धन्यवाद बा, शुभकामना बा। कहले टा थोड़े बोले, हम थोड़ी के बोलब लेकिन बहुत जबरदस्त बोलब। जैसे भाड़छक मेला 112 वर्ष हो गई, पहले वहाँ खरियाने में है लागत रहे बियाड़ा में मारे नाच आए रात के, अब यहाँ थाई जगह आ गई, बहुत बहुत बढ़िया भइल आ सैना मैना धन्यवाद दे लायक पात्र बा। बगैर ऐसे ही पूरा सैना मैना जो महोत्सव लोग बाटा मेला लागा ला, हाँ जैसे थारून के खिचड़ी महोत्सव, मगरन के हरेक जात जाति के आई व्यापार मेला और उद्योगिक मेला एकर जगह ही नहीं, सब मेला देखोयन के महोत्सव देखोयन के प्रमुख अतिथि विशिष्ट अतिथि सबके हमारों से ढेर ढेर शुभकामना बा, धन्यवाद, जय थारू। यहाँ थारू नहीं बाटा भरसक, थारू अन्य जाति सब मिला कहल जाए जय थारू, जय थारू, धन्यवाद। हमें जानकारी में आए अनुसार सम्भवतः यस्तो खालको कल्चरल फैशन शो कुछ ठाउँमा भएको छैन। आज यो हाम्रो यस स्थानमा अर्थात वर्ष महोत्सवले यो अवसर पाएको छ। म उक्त टोलीका सम्पूर्ण कलाकार कर्मी जीवनलाई म मञ्चमा आउन हार्दिक आग्रह गर्दछु। Thank you.
एक चोटी जोरदार ताली एलिना चौधरी को सम्मान को लागि सांस्कृतिक फैशन शो को सम्मान को लागि संपूर्ण दर्शक महानुभावलाई म ताली बजाइदिन पनि म हार्दिक आग्रह गर्दछु। आज दर्शक महानुभावहरु यस्तै हामी समक्ष थुप्रै सांस्कृतिक कार्यक्रमहरु छ। म शंकरपुर का झुमड़ा नृत्य का सांस्कृतिक टोली का संपूर्ण कलाकार जीवनलाई एकदम तम तयारी अवस्था में रहना को लागि म हार्दिक आग्रह गर्दछु। भन्दै म अब पुनः एउटा शुभकामना मन्तव्य व्यक्त गर्न लाई हाम्रो सैना महिना वार्ड नंबर 6 का वडा सदस्य आदरणीय गोपाल पोखरेल ज्यूलाई म आफ्नो छोटो मिठो शुभकामना वडा अध्यक्ष आदरणीय गोपाल पोखरेल ज्यूलाई म हार्दिक आग्रह गर्दछु। धन्यवाद कार्यक्रम संचालक 11 112 वर्ष महोत्सव कार्यक्रम का संचालक सचिव सरदेव व्यक्तित्व परशुराम चौधरी सर 112 वर्ष महोत्सव तथा माघे औँसी मेला समारोह का अध्यक्ष तथा वार्ड नंबर 8 का अध्यक्ष आदरणीय व्यक्तित्व बुद्धिराम चौधरी जी इस कार्यक्रम का आज का प्रमुख अतिथि सैन्य महिला नगरपालिका का मेयर आदरणीय व्यक्तित्व भरेन्द्र प्रसाद शर्मा जी विशिष्ट अतिथि सैन्य महिला नगरपालिका निवर्तमान मेयर आदरणीय व्यक्तित्व चित्रबहादुर कार्की जी विशिष्ट अतिथि संविधान पूर्व संविधान सदस्य आदरणीय व्यक्तित्व विनोद पहाड़ी जी आउनुभएका संपूर्ण व्यक्तित्व जीवहरूलाई मेरो तर्फदेखि सैन्य महिना वार्ड नंबर 6 को तर्फदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। जुन यो वर्षा महोत्सव को जुन सुरुवात हुँदा बाल्यकालको याद आउँछ। हिजो बिहान यो थारू समुदायहरूले सञ्चालन गरेको माघे औँसी मेला हामी बचपनमा यहाँ आएर जेरी र मिठाई खाने जुन एउटो चाहिँ हामीमा थियो त्यसको एकदम झल्को आउँछ। हामी बाल्यकालमा यो वर्षाको मेलामा हरेक ऋणहरू जस्तै सापटीहरू लेनदेन गर्दा पनि माघे मेलामा तिर्ने भन्ने त्यस्तो हामी सम्झौता गरेर बाल्यकाल बिताउने गरेको स्मरण आउँछ। यो मेला आज जुन एउटा चौधरी समुदायहरूले झगडा गर्दै यो मेलालाई यो स्थानसम्म ल्याउनु भएको छ र यसको अवनत्व जुन सैन्य महिना नगरपालिकाले लिएको छ र आज पूर्व मेयर साहब र अहिलेका हाम्रो मेयर साहब सबैले यस मेलालाई जुन एउटा चाहिँ दायित्व दिनुभएको छ यसका लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु र यसलाई अझै हामीले अग्रिम उचाइमा पुर्याउनको लागि सम्पूर्ण तपाईँ हामी आफ्नो स्थानबाट लागेर यस मेलालाई एउटा पहिचानको मेला महोत्सवको रूपमा परिणत गर्नुपर्ने हाम्रो दायित्व छ। यसमा सबैले तपाईँ हामीहरूको साथको अपेक्षा गर्दछौँ र यस मेला जुन आज माघे औँसीमा सुरुवात भएर तेस्रो दिनको चरणमा आएको छ आज सायद समापन पनि यो मेला हो र यो मेलामा हरेक क्षेत्रबाट सहयोग पुर्याउनु हुने सम्पूर्ण सहयोगदाताहरूलाई पनि हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु र यो मेलालाई भित्री रूपबाट बाहिरी रूपबाट हरेक कुराबाट यो मेलालाई सम्पन्न सहयोग गर्नुहुने सम्पन्न गर्नको लागि सहयोग गर्नुहुने व्यक्तित्वहरूलाई पनि धन्यवाद दिँदै र यो मेलाको पूर्ण सफलताको शुभकामना दिँदै मेरो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त नमस्कार। र अब म पूर्व उद्घोष गरेअनुसार म शङ्करपुरका झुमडा नृत्यका सम्पूर्ण कलाकार कर्मीजीवहरूलाई म मञ्चमा आफ्नो झुमडा नृत्य प्रदर्शन गर्नको लागि आग्रह गर्दछु। Oh,
धन्यवाद छ शंकरपुर जुमड़ा नृत्य का संपूर्ण सांस्कृतिक टोलीलाई। अब प्रियंका भूषाल को नृत्य बटै स्वीकार्नुस्। धन्यवाद छ प्रियंका नानीलाई आफ्नो नृत्य प्रस्तुत गरेर गइसकेकी छिन्। म अब हामी समक्ष गायक दिपेन चौधरीको पनि आगमन भइसकेको छ। म गायक दिपेन चौधरीलाई मञ्चमा परिचित भई अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक आग्रह गर्दछु। गायक दिपेन चौधरीज्यू उहाँको प्रस्तुति पनि हामी समक्ष हुनेछ। आदरणीय दर्शक महानुभावहरु म अतिथिको आसन ग्रहण गर्नको लागि रेडियो टाइम्स का म्यानेजिङ डाइरेक्टर नरेश चौधरीलाई म मञ्च भाइ अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक आग्रह गर्दछु। आदरणीय दर्शक महानुभावहरु अब यस पछाडि म अगाडि उद्घोष गरे अनुसार पानबारी टोलीका सांस्कृतिक टोली सांस्कृतिक टोलीलाई म आफ्नो झुमडा नृत्य प्रस्तुत गर्नको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु र यस पछाडि एकदमै तयारी अवस्थामा रहनको लागि म एन्जेल र अस्मिता चौधरीलाई म एकदमै तयारी अवस्थामा रहनको लागि पनि म हार्दिक आग्रह गर्दछु। हेलो Thank you.
दस बिजवपुर को सांस्कृतिक टोली का अगि हामी भर्खर हेरेको थारू जातिसँग सम्बन्धित बड़का नाच मयूर नाच लाई प्रदर्शन गर्ने संयोजक ज्यूलाई म यो प्रमाणपत्र ग्रहण गर्दिनको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यो प्रमाणपत्र म लेखिएको बेहोरा यस प्रकार छ। 112 वर्ष महोत्सव तथा माघे औसी मेला 2079 को अवसरमा मिति 79 को अवसरमा मिति 2008 गते बड़का नाच प्रदर्शन गर्नुभएकोमा तपाईं श्री सैन्य मनोरम वडा नम्बर 11 बिचौवापुर ज्यूलाई उत्तर प्रगतिको शुभकामना सहित प्रशंसा पत्र प्रदान गरिएको छ र प्रमाण पत्र प्रदान गर्नको लागि आजका सभाध्यक्ष ज्यूलाई म हार्दिक आग्रह गर्दछु। र अब यस पछाडि म आफ्नो झुम्रा नृत्य प्रस्तुत गर्नको लागि खोकरपूर्व झुम्रा नृत्यका टोलीलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद छ खोकरपूर्व झुम्रा नृत्यका कलाकार जीवनलाई। सँगसँगै म खोकरपूर्व झुम्रा नृत्यका टोलीलाई टोली नेतालाई आफ्नो यो बिदाई ग्रहण गर्नको लागि म हार्दिक आग्रह गर्दछु र यो प्रदान गर्नको लागि म सभाध्यक्ष ज्यूलाई पनि उपाध्यक्ष ज्यूलाई म हार्दिक आग्रह गर्दछु। त्यसै गरेर सैन्य महिना 10 पानबारीका झुम्रा नृत्यका संयोजक ज्यूलाई यो बिदाई ग्रहण गर्नको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सबिना र सरिताको टोलीलाई छिटोभन्दा छिटो मञ्चमा थारू रिमिक्स गीतमा आफ्नो नृत्य प्रस्तुत गर्नको लागि म हार्दिक आग्रह गर्दछु। Yeah।
हार्दिक आग्रह गर्दछु मिराकल ट्रेलिङ प्राली का प्रोप्राइटर राम बहादुर थारू ज्यूलाई म यो सम्मान पत्र ग्रहण गर्नको लागि पनि म हार्दिक आग्रह गर्दछु र सम्मान पत्र प्रदान गर्नको लागि आजका प्रमुख अतिथि ज्यूलाई म आग्रह गर्दै प्रमाण पत्र ग्रहण गर्नको लागि म राम बहादुर थारूलाई आग्रह गर्दछु। हेलो, हेलो,
अब इस पछाड़ी म सैना मैने साथ शांति टोल का सांस्कृतिक टोली म पटेवा नृत्य प्रस्तुत करना को लगी छिटो भन्दा छिटो मंच में आमंत्रण करना चाहूँ Yeah.
पटेवा हो रुकमणी जी ने लैके लाग दिली संस्कृति संग संबंधित पटेवा नाच को लागि जोरदार ताली ले हामी सम्मान प्रकट गर्न पनि म हार्दिक अनुरोध गर्दछु। आदरणीय दर्शक महानुभावहरु यहाँ अतिथि को आगमन भएको छ। म अतिथि को आसन ग्रहण गरिदिनको लागि नेपाल टेलिभिजन का वरिष्ठ पत्रकार हरीश ढकाल ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अब इस पछाड़ी सैना मैना नगर प्रमुख का प्रेस सलाहकार कृष्ण भंडारी जीवलाई अतिथि को आसन ग्रहण करना का हार्दिक आग्रह गर्दछु। त्यसै गरेर साझा टेलिभिजन का स्टेशन मैनेजर नवीन घिमरे जीलाई पनि म अतिथि को आसन ग्रहण गर्नको लागि म हार्दिक आग्रह गर्दछु। अब म एउटा शुभकामना मन्तव्यलाई यहाँ निर जोड्न चाहे। शुभकामना मन्तव्य को लागि नेकपा नेकपा सीका नगर सेक्रेटरी तेजेन्द्र थापा जीलाई समयलाई मध्यनजर गर्दै छोटो र मिठो शुभकामना मन्तव्य व्यक्त गर्दिनको लागि म हार्दिक आग्रह गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक ज्यू। 112 औं वर्ष महोत्सव तथा माघे औँसी मेला 2079 हाम्रो संस्कृति हाम्रो पहिचान अब सबै भाषाभाषीहरूले गर्यो भने पक्कै पनि यो पनि एउटा न्याय हुनेछ। उहाँहरूको भाषा आज राज्यले जुन अपमान गरिरहेको छ, धर्मलाई अपमान गरिरहेको छ, संस्कृतिलाई अपमान गरिरहेको छ, त्यसैले पनि राज्यले भन्दा हामी सबै नेपालीहरूले एकले अर्काको भाषा र धर्म संस्कृतिको को संरक्षण र सम्वर्धनमा हामी सबै एकजुट हुन सक्यौँ भने पक्कै पनि पृथ्वीनारायण शाहले भने चाहिँ 4036 वर्षको फुलबारी हुनेछ। र यही शुभकामना राख्दै समय छैन त्यस कारण म यही शुभकामना दिँदै म आज कमिटीले बोलाएर दुई चार शब्द बोल्ने जुन अवसर दिनुभयो उहाँको लागि धन्यवाद दिँदै र यहाँ निवर्तमान पर नगर प्रमुख पनि हुनुहुन्छ र वर्तमान प्रमुख नगर प्रमुख पनि हुनुहुन्छ यो यसलाई अझ व्यवस्थित गर्नको निम्ति यो सबैको महोत्सव माघे सङ्क्रान्ति औँसीको वर्षा महोत्सव सबैको बनाउनको निम्ति पनि उहाँले ठुलो योगदान गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै म आफ्ना दुई शब्द यही टुङ्गाउँछु। धन्यवाद, नमस्कार। धन्यवाद छ आफ्नो शुभकामना मन्तव्य व्यक्त गरेर गइसक्नु भएको छ। अब म सैना मैना सात देवपारको टोलीलाई प्रमाणपत्र र बिदाई दिने कार्यक्रम रहेको छ। म यो बिदाई लिइदिनको लागि संयोजक जेम्स थारूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु र प्रदान गर्नको लागि म अब यस पछाडि म एउटा नृत्यलाई जोड्न चाहन्छु। दुधराजबाट एमिना ग्रुपको प्रस्तुति हुनेछ। त्योभन्दा पहिले वर्ष महोत्सव तथा माघे औँसी मेला को
अवसर में आयोजित वर्षा महोत्सव तथा माघे औसी मेला आर्थिक सहयोग कर हमला इस मेला संचालन करना सहयोग गर्नुहुने सहयोगी हाथ श्री पार्वती ब्यूटी पार्लर एंड ट्रेनिंग सेंटर लाई मंच में आफ्नो सम्मान पत्र ग्रहण गर्नको लागि म हार्दिक आग्रह गर्दछु। जनकल्याण माविका कलाकार विद्यार्थी भाई बहनहरू यदि सुन्नुभएको छ भने छिटो भन्दा छिटो स्टेज में आएर
आफ्नो प्रमाणपत्र ग्रहण गर्नको लागि म हार्दिक आग्रह गर्दछु। गंगा पाण्डे मगर त्यस्तै गरेर तृतीय हुन सफल सिद्धार्थ मेमोरियल एकेडेमी का कोही शिक्षक वा प्रतिनिधि हुनुहुन्छ भने म पुरस्कार ग्रहण गर्नको लागि म हार्दिक आग्रह गर्दछु। सिद्धार्थ मेमोरियल एकेडेमी का प्रतियोगी विद्यार्थी भाइ बहिनी र अथवा कोही शिक्षक प्रतिनिधि हुनुहुन्छ भने कृपया आफ्नो पुरस्कार प्रमाणपत्र ग्रहण गर्न आइदिनु होला। त्यस्तै गरेर द्वितीय हुन सफल तृतीय हुन द्वितीय हुन सफल रामापुर रिभाइबल इङ्ग्लिस स्कुल का कोही शिक्षक प्रतिनिधि हुनुहुन्छ भने आफ्नो पुरस्कार र प्रमाणपत्र ग्रहण गर्नको लागि म हार्दिक आग्रह गर्दछु। त्यस्तै गरेर प्रथम हुन सफल प्याराडाइज इङ्ग्लिस स्कुल प्याराडाइज इङ्ग्लिस स्कुल का शिक्षक वा कोही प्रतिनिधि आइसक्नु भएको छ, म उहाँलाई प्रमाणपत्र र पुरस्कार ग्रहण गर्नको लागि हार्दिक आग्रह गर्दछु र प्रमाणपत्र वितरण गर्नको लागि एवं साझा हस्पिटल प्राली बुटवलका अध्यक्ष र वरिष्ठ मानवाधिकार कर्मी श्री गोविन्द खनालज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गर्नको लागि म हार्दिक आग्रह गर्दछु र यसलाई प्रदान गरिदिनको लागि आजका प्रमुख अतिथि आदरणीय नगर प्रमुखज्यूलाई म हार्दिक आग्रह गर्दछु। म पूर्व उद्घोष गरिसकेको चर्चित गायक दिपेन प्रस्तुति दिपेन चौधरीको प्रस्तुति हामी समक्ष यहाँ हुनेछ। मैले पूर्व उद्घोष गरिसकेथेँ जसअनुसार म आफ्नो प्रस्तुति लिएर सम्पूर्ण दर्शक महानुभावलाई केन्द्रित गरेर भरपूर मनोरञ्जन प्रदान गरिदिनको लागि म गायक दिपेन चौधरीलाई हार्दिक आग्रह गर्दछु। धन्यवाद, कृपया राम्रो लाग्ने ताली बजाएर साथ दिनुहोला। कृपया टाढा टाढा बस्नुहुने आदरणीय दर्शक महानुभाव मञ्चको नजिक आइदिनु होला। तोहके हमसे हो गई बायार, इश्क मोहब्बत प्यार, ओ इश्क मोहब्बत प्यार। कृपया मंच को अगाडि आइदिनु होला। अब धमाका हुनेछ हो वर्षामा, सबैजना कृपया प्लिज। सास भड़कन चिमकियो तोहर नावे करा देली, चोहुआ तरंगन सूरज वो तोहर राहे बिछा देली, धड़कन चिमकियो तोहर नावे करा देली, चोहुआ तरंगन सूरज वो तोहर राहे बिछा देली, तितली उड़े पलका पे फूला झूमे महक से, शीत लागे त
तोहके हमसे हमके तोहसे तोहके हमसे हो गई पाया इश्क मोहब्बत क्या धन्यवाद थैंक यू घाटी एकदम बसिसकेको सकेको छ लगभग यही पुसको 23 गतेदेखि निरन्तर यो माघ महोत्सवले गर्दा यो चिसोले गर्दा भोकलमा अलि अप्ठ्यारो भइरहेको छ मलाई तपाईँहरू बिच प्रस्तुति राख्न सोधै पनि मैले कोसिस गर्छु नेपाली गीत सुन्नुहुन्छ क्या हो हल्ला खोइ त पावर भर्छको मैले एक्लै चिचाउनु पर्छ क्या हो ओ माई गॉड कन्जुस हुनुहुन्छ मलाई लागिरहेछ हो मैले देखिरहेको छु हाम्रो बहिनीहरू यसो कल्चर ड्रेसमा उभिराख्नु भएको छ कृपया उहाँहरू यसो मञ्चमा आएर नाच्न आग्रह गर्छु कृपया साथ दिनुहोला अबको क्रममा इति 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 पानी नाच्नुहुन्छ नि हेलो टेक्निसियन ब्रो इति इति पानी ट्र्याक प्लिज सबैजना नाच्नुपर्छ अहिले त नाच्नै पर्छ इति इति ट्र्याक प्लिज नाच्नै पर्छ बडा गाह्रो भइरहेछ मलाई पनि यहाँ सबैजना प्लिज हल्ला अहिले त हल्ला हो हल्ला प्लिज इति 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 पानी तिमी मेरी रानी अल्लाह खोइ त इति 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 रानी ओ सिम्रो को राज तिमी मेरी रानी तिमी सँग खेलेको भाला पनिमा बिर्सेको छैन अझै पनि अल्लाह प्लिज खोइ त अल्लाह प्लिज तपाईँहरू हल्ला गर्नुपर्छ है छोड देऊ बाटो छोड दिन साईको माया तोड दिन छोड देऊ बाटो छोड दिन जब भन्यो तिमीले बाटो मोड्दिन अल्लाह प्लिज यति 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 पानी म तिम्रो दिलको राजा तिमी मेरी रानी खोइ त अल्लाह सबैजना प्लिज तिम्रो मेरो बाटो छ सानो एउटै मेरो पागलपन हुने छैन गम होइ त अल्लाह मजा आएन क्या हो अलिअलि आयो अलिअलि आयो अलि साँझ जति साँझ हामीले हिजो सम्पन्न गरेको लोक नृत्य प्रतियोगिता
म सान्त्वना स्थान हासिल गर्ने यदि कोही प्रतियोगी विद्यार्थी भाई बहिनी हुनुहुन्छ अथवा कोही प्रतिनिधि शिक्षक हुनुहुन्छ भने कृपया मञ्चमा आफ्नो पुरस्कार ग्रहण गर्नुहोला। त्यसै गरेर द्वितीय हुने रामापुर रिभाइबल इङ्ग्लिस स्कुलका कोही प्रतियोगी विद्यार्थी भाइ बहिनी अथवा कोही शिक्षक प्रतिनिधि आउनु भएको छ भने कृपया आफ्नो पुरस्कार ग्रहण गर्नुहोला। म आफ्नो पुरस्कार ग्रहण गर्नको लागि प्रतियोगी जनकल्याण माविका प्रतियोगी विद्यार्थी बहिनीलाई आफ्नो पुरस्कार ग्रहण गर्नको लागि म हार्दिक आग्रह गर्दछु। सिद्धार्थ मेमोरियल एकेडेमी का कोही प्रतियोगी विद्यार्थी भाइ बहिनी अथवा कोही शिक्षक प्रतिनिधि आउनुभएको छ भने कृपया मञ्चमा आफ्नो पुरस्कार ग्रहण गर्नुहोला। अर्को हाम्रो यो आर्थिक सहयोग गरी हामीलाई यस मेलालाई सञ्चालन गर्न सहयोग गर्नुहुने अमृता स्पोर्ट्सका दीपक थापाज्यूलाई आफ्नो प्रमाणपत्र ग्रहण गर्नको लागि प्रशंसा पत्र ग्रहण गर्नको लागि म हार्दिक आग्रह गर्दछु। खादा प्रदान गर्दिन पनि म हार्दिक आग्रह गर्दछु। म मञ्चमा एकछिन स्टेजलाई सङ्गीतमय बनाउन एवं सम्पूर्ण दर्शक महानुभावहरूलाई मनोरञ्जन प्रदान गरिदिनको लागि म हाम्रो पूर्व डान्स आइडल आचल गौतमलाई
वर्षा डांस आइडल का नानी आचल गौतम लाई अति नै उत्कृष्ट आफ्नो प्रस्तुति प्रस्तुत गरेर गइसकेकी छिन्। अब म हाम्रो यस वर्ष महोत्सव तथा माघे औँसी मेलालाई आर्थिक सहयोग गरी हामीलाई यस मेलालाई सम्पन्न गर्न सहयोग गर्ने श्री साझा सेटेलाइट पोलिक्लिनिकका प्रोप्राइटर म लक्ष्मण खनालज्यूलाई मञ्चमा आई आफ्नो प्रशंसा पत्र एवं खादा ग्रहण गर्नको लागि म हार्दिक आग्रह गर्दछु। कार वितरण कार्यक्रममा जोडिनको लागि म सहसचिवज्यूलाई पनि म हार्दिक आग्रह गर्दछु र म सन्ध्या हाम्रो पूर्व वर्षा डान्स आइडल सन्ध्या सुनारलाई म आफ्नो प्रस्तुति दिनको लागि एकदमै तयारी अवस्थामा रहनको लागि पनि म हार्दिक आग्रह गर्दछु। ताली बजाइदिन म हार्दिक आग्रह गर्दछु सन्ध्या सुनार नानीको प्रतिभाको लागि। आदरणीय दर्शक महानुभावहरू, अझैसँग हामी अझै हामीसँग थुप्रै थुप्रै यहाँ समक्ष प्रस्तुति हामी प्रस्तुत गर्ने बाचा पनि गर्दछौँ। हामी समक्ष अझै आजल गौतम र सन्ध्या सुनारको प्रस्तुति पनि हामी यहाँ समक्ष राख्ने बाचा गर्दै प्रशंसा पत्र ग्रहण गरिदिनको लागि हाम्रो यस वर्ष महोत्सव तथा माघे औँसी मेलालाई आर्थिक सहयोग गरी हामीलाई माया गर्ने श्री देवनारायण ढकालज्यूलाई आफ्नो प्रशंसा पत्र एवं खादा ग्रहण गर्नको लागि म मञ्चमा
आमन्त्रण गर्न चाहन्छु साथै प्रदान गर्नको लागि म प्रमुख अतिथिज्यूलाई म हार्दिक आग्रह गर्दछु हाम्रो अब मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेकोले म मायाको चिनो ग्रहण गर्दिनको लागि हाम्रो सैनावन्या नगरपालिकाका नि वर्तमान नगर प्रमुख आदरणीय चित्रबहादुर कार्कीज्यूलाई आफ्नो मायाको चिनो एवं खादा ग्रहण गरिदिनको लागि म हार्दिक आग्रह गर्दछु म प्रशंसा पत्र प्रदान गर्ने कार्यक्रमलाई अगाडि जोड्न चाहन्छु सैनामणि नगरपालिका वार्ड नम्बर 10 झिलपुर को हाम्रो यस वर्ष महोत्सव तथा माघी मौसी मेलालाई आफ्नो थारू परिकारको स्टल राखेर हामीलाई सहयोग गर्ने सैनामणि नगरपालिका वार्ड नम्बर 10 झिलपुरका संयोजकलाई म हार्दिक आग्रह गर्दछु कार्यक्रमका आदरणीय सभापतिज्यू कार्यक्रमका प्रमुख अतिथि सैनामैना नगरपालिकाका नगर प्रमुख आदरणीय फडिन्द्र शर्माज्यू मानव अधिकार तथा शान्ति समाजका निवर्तमान केन्द्रीय सभापति आदरणीय गोविन्द खनालज्यू सैनामैना वडा नम्बर 8 का अध्यक्ष बुद्धिराम चौधरीज्यू 6 का अध्यक्ष गोपाल पोखरेलज्यू लगायत सम्पूर्ण मञ्चमा आसीन आदरणीय अतिथिज्यूहरू र त्यसै गरी यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यहाँहरू सबैलाई म माघी महोत्सव वर्षा महोत्सव र ल्होसार पर्वको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु आज यति महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूले मलाई आमन्त्रण गरेर यहाँहरूको बिचमा आफ्ना विचारहरू राख्ने र यहाँको सांस्कृतिक महत्त्वका झाँकीहरू हेर्ने जुन अवसर दिनुभयो यसका लागि म भडसा गाउँ समाजलाई र यस गाउँ समाजका सबै पदाधिकारी साथीहरूलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु हाम्रो सभ्यता हाम्रो संस्कृति हामी सबै प्रकारले सम्पन्न छौँ भन्ने कुरा भडसा गाउँ समाजले आज हाम्रो बिचमा देखाएको छ खेलकुदको हिसाबले गीत सङ्गीतका हिसाबले परम्परागत झाँकीका हिसाबले र थारू समुदायको प्राचीन संस्कृतिका हिसाबले यहाँहरूले नयाँ पुस्तालाई आफ्नो पहिचान दिन सफल हुनुभएको छ यसका लागि यो मेहनत गर्ने सबै भडसा गाउँ समाजका साथीहरूलाई क्षेत्रको बासिन्दा हो यहाँहरू थुप्रैलाई लाग्ला म कामको खोजीमा रोजगारको खोजीमा आज थुप्रै दाजुभाइहरू कोही अरबका खाडीमा छटपटाइरहनु भएको छ थुप्रै दिदीबहिनीहरू कोही कुवेतका खाडीमा छटपटाइरहनु भएको छ कोही मलेसियाका जङ्गलमा छटपटाइरहनु भएको छ विकल्पको खोजीमा गाउँबाट सहर पस्नुपर्ने बाध्यता हो त्यो बाध्यताले म यो गाउँबाट सहर पसेको हो त्यसैले म फेरि यो गाउँमा फर्केर आएको छु र यो गाउँका सबै विकास निर्माणमा यो नगरपालिकाको नगर प्रमुखज्यू सँगसँगै यहाँका समाजसेवी दाजुभाइहरू सँगसँगै र यहाँका जनप्रतिनिधिहरू सँगसँगै र यहाँका शिक्षाप्रेमी दाजुभाइ सँगसँगै बसेर यो ठाउँको मुहार फेर्नका लागि यहाँहरू सँगसँगै लाग्ने कुरा पनि मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु यो इतिहास जसले यसलाई संरक्षण गर्नुभयो 112 वर्ष भनेको एउटा ठुलो युग हो यो भडसा महोत्सवको भव्यतापूर्वक सम्पन्न गर्न खट्ने सबै साथीहरूलाई हृदयदेखि आभार व्यक्त गर्दै आफ्ना भनाइहरू यही अन्त्य गर्छु अभिवादन नमस्कार जय भडसा महोत्सव धन्यवाद छ विशिष्ट अतिथिज्यूलाई अब यहाँनिर अतिथिको आगमन भएको हामीलाई जानकारीमा आएको छ म
अतिथि को आसन ग्रहण करना को लागि वार्ड नंबर 10 का वार्ड अध्यक्ष आदरणीय कृष्ण प्रसाद घिमिरे जीलाई मंच में आई अतिथि को आसन ग्रहण करना को लागि मैं हार्दिक आग्रह गर्दछु। सैना महिना व्यापार संघ का प्रतिनिधि प्रेम थापा जीलाई यहाँ को माया सैना महिना 10 भस्कैया तृतीय होना सफल सांत्वना दुईटा पीपल डाँडा वार्ड नंबर 9 र त्यस्तै गरेर द्वितीय हुन सफल सृष्टि युवा क्लब वार्ड नंबर 3 र प्रथम हुन सफल वार्ड नंबर 7 आर्यन सप्लायर्स हार्दिक बधाई छ। प्रतियोगितामा सफल हुने सम्पूर्ण टीम का खिलाड़ी मित्रहरुलाई एवं सहभागी सम्पूर्ण टीमलाई भन्दै अब मञ्चमा आमन्त्रण गर्न चाहे यो स्टेजलाई एकछिन तताउनको लागि लाग्छ एकछिन स्टेज चाहिँ मार्च 6-7-8 गते सम्म सञ्चालित तथा कोरोना कालदेखि नै सञ्चालित माघ्याउसी मेलामा अमूल्य योगदान गर्नु भएका मानव अधिकार तथा शान्ति समाजका निवर्तमान केन्द्रीय अध्यक्ष साझा हस्पिटल प्राली बुटोलका अध्यक्ष र वरिष्ठ मानव अधिकार कर्मी श्री गोविन्द खनालज्यूलाई उत्तरोत्तर प्रगतिको शुभकामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। सभाध्यक्ष बुद्धिराम चौधरी एवं प्रमुख अतिथि फणीन्द्र प्रसाद शर्मा मायाले
दर्शक महानुभावर हामीसँग अझै थुप्रै नृत्यका प्रस्तुतिहरु हामी समक्ष अझै छ। अझै हामी समक्ष गोमा रिजालको प्रस्तुति हुनेछ, त्यस्तै गरेर एन्डिला ग्रुपको प्रस्तुति हुनेछ। उहाँले पनि तयारी अवस्थामा रहनको लागि म हार्दिक आग्रह गर्दछु। यस वर्ष महोत्सव तथा माघे औँसी मेलालाई एकदमै नजिकैबाट माया गर्ने माया गरी हामीलाई सहयोग गर्ने हर सद्भाव सहयोग गर्ने आजका विशिष्ट अतिथि थाकासाका केन्द्रीय पार्षद आदरणीय खुसीराम चौधरीज्यूलाई म मायाको चिनो ग्रहण गरिनको लागि म हार्दिक आमन्त्रण गर्न चाहन्छु। साथै प्रदान गर्नको लागि म प्रमुख अतिथिज्यू लगायत सहयोग गरिनको लागि म मुख्य प्रायोजक हाम्रो प्रोप्राइटर प्रीतम गिरीज्यूलाई म हार्दिक आग्रह गर्दछु। चण्डिका डिस्टिली प्रालीका प्रोप्राइटर हुनुहुन्छ प्रीतम गिरीज्यू, उहाँ यस वर्ष महोत्सव तथा माघे औँसी मेलालाई मुख्य प्रायोजन गर्नुभएको छ। आज यस वर्ष महोत्सव तथा माघे औँसी मेलाका विशिष्ट अतिथि माननीय विनोद पहाडी जीवलाई पनि मायाको चिनो ग्रहण गरिदिनको लागि म हार्दिक आग्रह गर्दछु र प्रदान गरिदिनको लागि म प्रमुख अतिथि एवं विशिष्ट अतिथि प्रीतम गिरीजीलाई म हार्दिक आग्रह गर्दछु। सम्मानित गरिदिनको लागि आजका प्रमुख अतिथिज्यूलाई म हार्दिक आग्रह गर्दछु। साथै विशिष्ट अतिथिज्यूलाई पनि म विशिष्ट अतिथिलाई खादा उडाइदिनको लागि म हार्दिक आग्रह गर्दछु। धेरै धेरै धन्यवाद, हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ चण्डिका डिस्टिली प्रालीलाई। हामीलाई अत्यन्त माया गरी हामीलाई मुख्य प्रायोजन गर्नुभएको छ। आदरणीय दर्शक महानुभावहरू, हामी पूर्व उद्घोष गरिसकेका छौँ। हामीसँग थुप्रै थुप्रै अझै प्रस्तुतिहरू यहाँमा आज हामी प्रस्तुत गर्नेछौँ। हामीसँग कञ्चन डान्स आइडल हामी समक्ष आइसक्नु भएको छ, मैले जानकारी पाइसकेको छु। उहाँको प्रस्तुति बेजोड रूपमा प्रस्तुत गरिदिनको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु कञ्चन डान्स आइडल आरती गेवालीज्यूलाई।
धेरै धेरै धन्यवाद छ। शुभकामना मन्तव्य व्यक्त गर्नको लागि आज हाम्रो यस तेस्रो दिन एवं समापनको दिन का प्रमुख आकर्षणका केन्द्रबिन्दु आजका प्रमुख अतिथि हाम्रो सैना मैना नगरपालिकाका नगर प्रमुख आदरणीय श्री फणीन्द्र प्रसाद शर्माज्यूलाई म शुभकामना मन्त व्यक्त गरिदिनको लागि हार्दिक आमन्त्रण गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक सरदेव परशुराम चौधरी सर। भड्सा मेला के सरदेव अध्यक्ष, ए वार्ड के वार्ड अध्यक्ष सरदेव बुद्धिराम चौधरी जी, ये कार्यक्रम के विशिष्ट अतिथि संविधान सभा के सदस्य माननीय विनोद पहाड़ी जी, ये कार्यक्रम में विशिष्ट अतिथि के रूप में मानवाधिकार तथा शांति समाज के केंद्रीय पूर्व अध्यक्ष सरदेव गोविंद खनाल जी, हम उनके विभिन्न वार्ड के वार्ड अध्यक्ष जीव जनप्रतिनिधि लोग ये मेला में आतिथ्यता ग्रहण कर संपूर्ण अतिथिगण यहाँ उपस्थित हमन के भड़सा मेला में उपस्थित संपूर्ण सैना मैना वासी दाजू भाई दीदी बहनी लोगन को सबके सेवा नमस्कार ढोक ढोक बा। आज हमारे भड़सा मेला के उद्घाटन सत्र से कल समय चौमुख दिया बार के लावा बरसा के जौन हमारे उद्घाटन कार्यक्रम कैल गेल यहाँ तक आके भव्य सभ्य साथ ई समापन के ओर हमन के जात बा, ई हमन के एक भाग्य के बात बा। कोनो घटना वटना नहीं भइल, कोनो हमन के जही झगड़ा नहीं भइल, एक सुमधुर संबंध के बावजूद हमन के ई मेला संपन्न होत बा। तीन दिन से लगातार यहाँ सैना मैना वासी और छिमेकी जिला के दाजी भाई दीदी बहनी लोग ये मेला में उपस्थित बाटे। यहाँ हमन के थारून के संस्कृति रीति रिवाज परंपरा धार्मिक संस्कार अनेकन प्रहसन करके हमारे देखल गेल। आज बिहार देखल गेल, यहाँ बिहार में भइल के पहले परंपरागत रूप में कैसन बिहार होत रहल, बारात कैसे आत रहे, दुल्हा कैसन रहत रहना, ये सब बात हमारे देखल गेल। पहले एक बात हमारे समझ के ना हुई, आज हमारे कौन चीज में सुधार करे पड़ी। पहले दूल्हा छोड़ रहा दूध खायलक दूल्हा बा कह के यहाँ कमेंट होत रहे, ये बात आज हमारे बूझल गई। आजकल हमन के दूल्हा पढ़ल लिखल चाहिए, हमन के आत्मनिर्भर दूल्हा चाहिए, दुल्ही भी पढ़ल लिखल चाहिए, एकदम आत्मनिर्भर होल दुल्ही चाहिए, ये बात हमन के यहाँ ढेर बात भइल बा। एकर बाद में हमन के खेती कैसन रहत रहल, कैसे जोताइल जात रहे, कैसे कलवा खा के हमारे जोतल जाते है, ये सब बात हमारे भइल। हमारे गांव घर में एक उखान बा, घन खेती जबर जो है घर घरे जाए मन गह गह हो, ये बात हमारे पहले से जो खेती बढ़िया से करे पड़ी कह के ये उखान ये संदेश हमारे सब सीखल गए है। ये आजकल हमारे से खेती खेती में हमन के ध्यान कम बा। हमन के समाज में जब खेती प्रशस्त मात्रा में कल जाते किसान मजबूत रहत रहा तब देश मजबूत रहे, आर्थिक संपन्नता रहे, कौन कोई भीख मंगा अथवा कौन गरीब दुखीन के अन्नपात दे के ओके पालत रहा मन रह। हम यहाँ थारून किए कौन समस्या पड़ने के बाद में मन रजगवा भी धान मांगे अमन के गांव घर में आके मांग के ले जात रहना, ये संस्कार संस्कृति भैल के ये संपन्न सांस्कृतिक परिवार थारू। आज हमारे पहले के हमन के संस्कार संस्कृति नहीं भुलाए बा। काली भी हम बहुत ढेर बात हम कहली, ती बात के हमारे जौन चीज खराब बा जौन चीज सुधारे के बा उस सुधार के और बढ़िया समृद्ध समाज निर्माण करे के लिए भड़सा महोत्सव अत्यंत महत्वपूर्ण भूमिका खेलने बा। एकर लिए आयोजक संपूर्ण दाज भाई दीदी बहनी के हम हार्दिक धन्यवाद तथा आभार देत हैं, और आगामी दिन में भी हमन के सहकार्य के नगर पालिका से सहकार्य कही के हमारे ये भड़सा मेला और बढ़िया से मनाया जाए। एकर बाद में समाज में रहल के विकृति विसंगति दुराचार विभेद के अंत के लिए हमारे सब जन आगे बढ़ के बढ़ल जाए, तब हमारे समाज परिवर्तन कल जाए। आज छोड़ छोड़ लेके पैके लोग बढ़िया नाच प्रदर्शन कैला, खिलाड़ी लोग खेल प्रदर्शन कैला, और ये सब हमन के लिए ये शोभा बढ़ेला।
आज हमारे यहाँ ढेर झुमड़ा नाच देखल गई और नाच देखल गई। यहाँ महाभारत के नाच, सोठी बिरजावार के नाच, रामायण के नाच भी हमारे देखल गई, बड़का नाच भी देखल गई। ये नाच ज्यादा ही महंगा नाच हुआ, एक समृद्ध करे के लिए, बचाए के लिए हमारे सब अपने सब मिल के बचाए पड़ी। एक बाद में हमारे यहाँ प्रत्येक गांव में पहले लड़के लोग मर्द लोग नचनिया बन के नाचत रहना, हमारे समाज में छौकी लोग नहीं नाचत रहना। आज हमारे देखल गैला कितना छौकी लोग बढ़िया नचला, ओखन के भी हम धन्यवाद दे चाहते हैं। आज मंदरा बजाए वाला हमन के रामबहादुर सर लगाए तो और लोग यहाँ कितना बढ़िया मंदरा बने बजेला। मृदंगी लोग गांव में बाट ओखन के अवसास पछी, हमन के अवसास के बाद में मंदरा बजाइए, मृदंगी लोग गांव में मिली है कि नहीं मिली है, इस ये बात भी हमारे सीखे के भैल, हमन के लैके पैके के सिखाए के भैल। ये सब बात ज्ञान गुण के बात हमारे सिखाए के भैल। हमन के गाँव में मोड़ी लोग बाटे कि नहीं बाट, आज देखल जा। और गीत गाए वाला हाथ में कागज लेके गावाना, थारू लोग कितना बढ़िया से गीत गएना, कौनों के हाथ में कागज नहीं लेके कंठस्थ गीत गा के कितना यहाँ के दाई लोग बढ़िया गीत गएना, सब नचला। ये हमन के एक ठू अपन परंपरा हो, ये कर बचाए के लिए हमारे ढेर मेहनत करे के जरूरी बा। हमारे आज नया युग के भी हमारे अनुसरण करे के परी, पुरान हमन के संस्कृति की भी बचाए के परी। थारू लोग संस्कृति में एकदमे धनी बाटे, उत धनी होले के नाते ने आज थारू संस्कृति देखे ढेर दूर दूर से मने लोग आके देखट, इसलिए भी हमारे धन्यवाद दे चाहते हैं। ये परंपरा संस्कृति के बचाए के बा, लुम्बिनी आयल हम काली काली लुम्बिनी आयल के दांग में होल के पूर्व होल के पश्चिम होल के मने देख थारू संस्कृति देखे के लिए अब सैना महीना आए परी, कही के हम आह्वान करे चाहते हैं। ये भरसा मेला माघी महोत्सव और ये माघे औसी मेला भव्यता और सभ्यता का साथ सफल हो, यही शुभकामना व्यक्त करत संपूर्ण महानुभाव प्रति हार्दिक धन्यवाद तथा आभार व्यक्त करत हम यहाँ से विदा हो चाहते हैं। धन्यवाद, नमस्कार, जय नेपाल। धन्यवाद सर। आज का प्रमुख केन्द्रबिंदु एवं प्रमुख अतिथि आदरणीय नगर प्रमुख जीवलाई माया को चिनो ग्रहण करना को लगी आमंत्रित करना चाहन्छु। साथ ही दुधराज से ग्रुप लाई हमलाई इस वर्ष महोत्सव तथा माघे औसी मेला लाई आफ्नो नृत्य प्रस्तुत गरेर हमलाई सहयोग गर्ने कंचन आइडल लाई पनि हामीले मायाको चिनो प्रदान गर्नको लागि वार्ड नम्बर 11 का अध्यक्षलाई म हार्दिक आग्रह गर्दछु। त्यस्तै गरेर दुतराज ग्रुपलाई पनि मायाको चिनो एवं विदाई ग्रहण गर्नको लागि म मञ्चमा आमन्त्रित गर्न चाहन्छु। कोही प्रतिनिधि हुनुहुन्छ भने दुधराज ग्रुपका हार्दिक आग्रह गर्दछु। एलिना चौधरीलाई म आग्रह गर्दछु। त्यस्तै गरेर अब हाम्रो भलिबल प्रतियोगितामा अवरात र खटेर यस वर्ष महोत्सवद्वारा आयोजित वर्ड स्तरीय खुल्ला भलिबल प्रतियोगितालाई सफल पार्नुहुने अफिसियल साथीहरूलाई म मञ्चमा आमन्त्रित गर्न चाहन्छु। श्री सजित सारु मगर जीवलाई आफ्नो प्रमाणपत्र एवं मायाको चिनो ग्रहण गर्नको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सान्त्वना
होना सफल दुईटा टोली सैना मैंने नौ पीपल डाँडा का कोई टीम कैप्टेन अथवा कोई संयोजक जी हो प्रमाणपत्र ग्रहण करना को लगी मंच में आमंत्रण करना चाहूँ। तस्ते कर सैना मैंने दस भचकैया का टीम कैप्टेन अथवा कोई प्रतिनिधि होने कृपया मंच में आई आपको प्रमाणपत्र ग्रहण करना को लगी हमी हार्दिक आग्रह करद। त्यस्तै गरेर भलिबल प्रतियोगितामा तृतीय हुन सफल द्वितीय हुन सफल र प्रथम हुन सफल खेलाडी मित्रहरू हामी हाम्रो एकदमै सम्पर्कमा रहनु होला। हामी तुरुन्तै उक्त पुरस्कार पनि तपाई समक्ष हामी प्रदान गर्नेछौँ। द्वितीय र प्रथम द्वितीय हुन सफल सृष्टि युवा क्लब वार्ड नंबर तीन का खिलाड़ी मित्रलाई मित्रहरुलाई म हार्दिक आमंत्रण करना चाहन्छु। आज का प्रमुख अतिथि एवं वार्ड नंबर सात का वडाध्यक्ष ज्यूलाई र नृत्य को लागि एकदमै तयारी अवस्थामा रहनको लागि म अनु रेशमा र प्रिया ग्रुपलाई पनि दुधराज को ग्रुपलाई पनि एकदमै तयारी अवस्थामा रहनको लागि म हार्दिक आग्रह गर्दछु। त्यसै गरेर डम्बरवा ग्रुपलाई पनि आफ्नो नृत्य को लागि तयारी अवस्थामा रहनको लागि म हार्दिक आग्रह गर्दछु। न सफल आर्यन सप्लायर सैनिक साथ का खिलाड़ी साथीहरु वा प्रतिनिधि ज्यू हुनुहुन्छ भने उहाँलाई मञ्चमा आई आफ्नो प्रमाणपत्र मेडल पुरस्कार ग्रहण गर्नको लागि म हार्दिक आग्रह गर्दछु। र प्रथम पुरस्कार सौजन्य गर्नुहुने मलमला सेनेटरी उद्योग सैन्य नाउ का प्रोप्राइटर गोपाल बेलवासे दोडाज्यू यदि हामीलाई सुन्नु भएको छ भने कृपया मञ्चमा आइदिन पनि म हार्दिक आग्रह गर्दछु। प्रथम हुन सफल आर्यन सप्लायर्स का खिलाड़ीहरु नारायण चौधरी एम नारायण चौधरी राहुल चौधरी अर्जुन चौधरी धर्म चौधरी उमेश चौधरी गणेश मान चौधरी एवं महेन्द्र चौधरी संपूर्ण चौधरी ग्रुप आर्यन सप्लायर्स का खिलाड़ीहरुलाई म मञ्चमा आई आफ्नो पुरस्कार ग्रहण गर्नको लागि म हार्दिक आग्रह गर्दछु। धेरै धेरै बधाई छ वर्ष महोत्सव तथा माघे औसी मेला 2079 को भलिबल कप उचाल्न सफल आर्यन सप्लायर सैन्य साथलाई एकचोटि जोरदार तालीले म बधाई ज्ञापन गर्दा पनि सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक आग्रह गर्दछु। आदरणीय दर्शक महानुभावहरु हामी समक्ष थुप्रै प्रस्तुतिहरु छ म उद्घोष गरिरहेको छु। आज अन्तिम दिन एक वर्षपछि पुनः यो अवसर हामी समक्ष आउने छ। हामी यसलाई एक वर्षसम्म कुर्नु पर्ने छ त्यही भएर एकैछिन हामी झुम्ने रमाउने दिन भनेको आजै हो। आजको दिन हामी केही समय ढिलो खाना खाएर केही पनि हुँदैन। आज यो बिदाई हुँदै गरेको आर्यन सप्लायर्सका कोच हरिराम चौधरीलाई म ट्रफी ग्रहण गर्नको लागि म हार्दिक आमन्त्रण गर्न चाहन्छु। आदर दर्शक महानुभावहरू आज यो वर्ष महोत्सव तथा माघे औसी मेलाको अन्तिम दिनलाई हामीले भरपूर सदुपयोग गर्नेछौँ भन्ने म एकदमै विश्वस्त छु। ले
धन्यवाद प्रमुख अतिथि एवं सभाध्यक्ष ज्यूलाई। अब हामीले यहाँ आज का प्रमुख व्यक्ति आज का प्रमुख पाहुना मुख्य पाहुना हाम्रो सैनमणि नगरपालिकाका नगर प्रमुख आग्रह गर्दछु माननीय विनोद पहाडी ज्यूलाई पनि म हार्दिक आग्रह गर्दछु। आदरणीय दर्शक मान बाबुहरु यस पछाडि म पुनः स्टेजलाई संगीतमय बनाउने प्रयासमा छु। अतिथिको आसन ग्रहण गरिदिनको लागि वार्ड नम्बर 7 का वडा सदस्य बालकृष्ण पौडेल ज्यूलाई म हार्दिक आग्रह गर्दछु। धेरै धेरै धन्यवाद छ आफ्नो अमूल्य समय हामीलाई प्रदान गरेर अहिलेसम्म हामीलाई समय दिनुहुने आजका प्रमुख केन्द्रबिन्दु नगर प्रमुख फरिन्द प्रसाद शर्मा ज्यूलाई। यस वर्ष महोत्सव तथा माघे औँसी मेलाको अवसरमा आयोजित रक्तदान कार्यक्रममा आफ्नो अमूल्य रगत दान गर्ने रक्तदाताहरूलाई म यस प्रमाणपत्र ग्रहण गर्नको लागि म हार्दिक आग्रह गर्दछु। नन्दु चौधरीलाई आफ्नो प्रमाणपत्र ग्रहण गर्नको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरेर ममता चौधरीलाई पनि म हार्दिक आग्रह गर्दछु। साथले हाम्रो यस वर्ष महोत्सव तथा माघे औँसी मेला 2079 भव्य रूपमा सफल हुन गइरहेको छ। म सम्मान पत्रद्वारा सम्मानित भइदिनको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आदरणीय प्रीतम गिरिजीलाई म हार्दिक आग्रह गर्दछु। भर्खरै हामीले आसन ग्रहण गराएका अतिथि नेकपा एमाले रूपन्देही निर्वाचन क्षेत्र नम्बर 5 का संयोजक आदरणीय व्यक्तित्व श्री जीवनाथ पाण्डेज्यूले विधिवत रूपमा समापन गरिदिनको लागि यसै मेला वर्ष महोत्सव तथा माघे औँसी मेला 2079 का सभाध्यक्ष आदरणीय दाजु श्री बुद्धिराम चौधरीलाई आग्रह गर्दै यस पछाडि हाम्रो लोकदोहोरी चर्चित लोकदोहोरी गायिका पुनम सुनारको प्रस्तुति हुनेछ भन्ने सम्पूर्णमा जानकारी गराउन चाहन्छु। र अब समापन गरिदिनको लागि म सभाध्यक्ष ज्यूलाई आग्रह गर्दै म पनि यस वर्ष महोत्सव तथा माघे औँसी मेला 2079
दिएको जिम्मेवारी एवं वर्ष गाउँ समाजले दिएको जुन जिम्मेवारी थियो सचिवको जिम्मेवारी म एकदमै सफल मैले यसलाई आफ्नो जिम्मेवारीले निभाउने प्रयास गरेँ यो कतिको म सफल भएँ आफ्नो जिम्मेवारी निभाउन यो सबैले मूल्याङ्कन गर्नुपर्ने कुरा हो भन्दै म पनि यस 112 वर्ष महोत्सव तथा माघे औँसी मेला 2079 को कार्यक्रम प्रस्तुता कार्यक्रम सञ्चालक एवं सचिव पनि बिदा हुन चाहन्छु हस्त धन्यवाद नमस्कार धन्यवाद कार्यक्रम सञ्चालक तथा 112 भन्छा महोत्सव तथा माघे औँसी मेला मूल समितिका सचिव परशुराम भाइलाई आजको यस 112 भन्छा महोत्सव तथा माघे औँसी मेला 2079 को प्रमुख अतिथि सैना मैना नगरपालिका का प्रमुख श्रद्धा फणेन्द्र प्रसाद शर्माज्यू त्यसै गरी विशिष्ट अतिथि हाम्रो संविधान सभा सदस्य आदरणीय विनोद पहाडीज्यू त्यसै गरी विशिष्ट अतिथिको रूपमा आउनुभएका मानव अधिकार तथा शान्ति समाजका केन्द्रीय निवर्तमान केन्द्रीय अध्यक्ष साझा हस्पिटलका अध्यक्ष तथा वरिष्ठ मानवकर्मीदेखि रक्तदान कार्यक्रम थियो र यहाँ हाम्रो यस भर्छा महोत्सवमा एक रक्तदान कार्यक्रममा हामीले करिब 71 ब्लड हामी डोनेसन गरेका थियौँ सबै यहाँका साथीहरू इष्टमित्रहरू सबैले महिला पुरुष सबैले रक्तदान कार्यक्रम सफल बनाएका थियौँ जबकि थारूहरूले रक्त दिनु भनेको एकदमै डर मान्दथे जबदेखि यो भन्छा को यो महोत्सवले गर्दाखेरि यो माघे औँसीले गर्दाखेरि हामीले यसलाई दिन प्रतिदिन थोरै थोरै रक्त दिएर केही हुँदैन रक्तदान जीवनदान हो भनेर हामीले बिस्तारै हामीले दिँदै जाँदाखेरि सबैजनाले यो कुराहरू बुझ्दै जाँदाखेरि आज हामीले सधैँ वार्षिक रूपमा हामीले 71.100 रगत महिलाहरूले समेत दिने गरेका छौँ यो पनि यही मेलाको उपलब्धि हो जानकारी गराउन चाहन्छु र यसरी एउटा कुरा तपाईँहरूसँग मैले के भन्न खोजेँ भन्दाखेरि कुनै पनि काम गर्दाखेरि त्यसको ठुलो अवसर हुन्छ र ठुलो चुनौती पनि हुन्छ जति जति ठुलो चुनौती हुन्छ त्यति ठुलो ठुलो अवसर पनि हुन्छ यहाँ थुप्रै साथीहरूले थुप्रै हाम्रा प्रमुख अतिथि विशिष्ट अतिथिहरूले थुप्रै कुराहरू यो मेलाको बारेमा भन्नुभएको छ र बिस्तारै तपाईँहरूले हेर्दै जानुभएको छ अहिलेदेखि अर्को वर्ष राम्रो अर्को वर्षदेखि अर्को वर्ष राम्रो बिस्तारै यो बढ्दै गएको छ र हामी सौभाग्य छौँ कि हामीले आज यस मेलाले एउटा थाई किसिमको जग्गा ठाउँ पाएको छ यो ठाउँ थाई रूपमा ठाउँमा थाई रूपमै स्टेजको पनि निर्माण भएको छ थुप्रै कुराहरू भने हुम्ला मेरो स्वर कडा स्वरले पनि भने हुम्ला त्यसको लागि म आज सम्पूर्ण मेरो सहकर्मी मूल समितिका साथीहरूलाई यदि त्यस्तो कसैलाई त्यस्तो पर्न गएको छ भने कसैलाई त्यस्तो मैले त्यो जानेर वा नजानेर त्यो किसिमले यदि भनेको छु भने पनि मैले आज तपाईँहरू समक्ष क्षमा याचना पनि गर्न चाहन्छु र यसरी थुप्रै हाम्रा साथ हाम्रो सहयोगी थुप्रै मित्रहरू हुनुहुन्छ
उहाँहरूलाई हामीले सम्मान पनि गर्दै आएका छौँ र हामीले आगामी वर्षमा यो वर्षमा कले कुन कुन किसिमका कुन समितिका कुन संयोजकले 14 हामी उपसमिति बनाएका छौँ कसले आफ्नो भूमिका कसरी निर्वाह गरेको छ त्यसको लागि मूल्याङ्कन टोली पनि हामी बनाएका छौँ त मूल्याङ्कन टोलीको आधारमा हामीले मूल्याङ्कन गरेर उहाँहरूलाई फेरि पनि हामीले उहाँहरूलाई सम्मान गर्नेछौँ र यस त्यसै गरी अब हाम्रो यस 112 वर्ष महोत्सव तथा माघे औँसी मेला 2079 यो लाइटहरू पनि अलिकति लाइट गरिदिनु पर्यो टेक्निसियन मित्र त्यो लाइटहरू उहाँहरूले आफ्नो सरसामानहरू उठाउने क्रम जारी रहेको छ त्यस कारणले लाइटको व्यवस्था अलि एकैछिन नमारिदिनु होला उहाँहरूले सामान उठाउँदै गरिराख्नु भएको छ त्यस कारणले मुख्य पावर प्लसका भाइ कृष्ण थापालाई लाइटको व्यवस्थापन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु 112 वर्ष महोत्सव तथा माघे औँसी मेला 2079 सम्मान पत्र यहाँ ग्रहण गरिदिनको लागि म इङ्गुरिया सामुदायिक वन उपभोक्ता समिति वडा नम्बर 6-8 ज्यू हस्त धन्यवाद नमस्कार।